आजको हाम्रो टपिक सो वास्तवमा आइपिएम सिस्टम्स हो ल आइपिएम आइपिएम हैन तपाईको आइपिएम भनेको एउटा कन्सेप्ट हो वास्तवमा यो कन्सेप्ट अथवा यो तपाईको टेक्नोलोजिसले के गर्छ भने सेन्ट्रलाइज तपाईको डीएनएस हैन डीएचसीपी र एनपीएस नेटवर्क पोलिसी सर्भिसेसलाई तपाईको म्यानेज गर्ने काम गर्छ ल जसरी यसको तपाईको डिमान्ड यसको भ्यालु बढेसँगै तपाईको यसको धेरै युज हुनु बढेसँगै बाइकबाट नयाँ सर्भिसेस ल्याएर आएर त्यसलाई आइपिएम भन्छ ल वास्तवमा आइपिएम भन्छ एउटा रुल्स एन्ड फिचर्स हो ल यो फिचर्स हो हैन यो फिचर्सले के गर्छ भने सेन्ट्रली तपाईको हैन नेमिङ सिस्टम्स भयो एड्रेसिङ सिस्टम भयो र एनपीएस भनेको नेटवर्क पोलिसी अथवा रेडियस सर्भर्सहरु भयो तिनीहरुको कन्ट्रोल गर्ने काम गर्छ यो आइपिएम ले ल हैन आइपी एड्रेस म्यानेजमेन्ट समथिङ भन्छ यसको फुल फर्म चाहिँ बाकी तपाईहरुले डकुमेन्टेसन हेर्दा पनि हुन्छ तर मोटामोटी यति बुझ्नु भने तपाईले बुझ्नुहुन्छ किनभने तपाईलाई थाहा छ डीएनएस के हो डीएचसीपी के हो वास्तवमा एनपीएस भनेको के हो भन्ने मोटामोटी थाहा छ एनपीएस भन्ने थाहा छैन यो दुईटा थाहा छ र दुईटालाई म्यानेज गरेर भइहाल्यो क्रस चेकको लागि म के गर्छु भने मसँग दुईटा सर्भर छ वास्तवमा यो मेरो फर्स्ट सर्भर भयो सर्भर तपाईको 4 सेकेन्ड सर्भर भयो तपाईको मेरो सर्भर तपाईको 60 भयो तपाई आइपिएम कहिले पनि तपाईको डीसी मा लोड गर्न सक्नुहुन्न र यानी कि फरेस्टमा तपाई कहिले आइपिएम लोड गर्न सक्नुहुन्न ध्यान दिनु होला आइपिएम त अर्कै मसिनमा लोड गर्नुपर्छ हमेशा फर इभर सेकेन्ड मसिनमै गर्छ मेम्बर सर्भरमै गर्नुपर्ने हुन्छ ल मेम्बर सर्भर 2019 यसमा लोड गर्नुपर्ने हुन्छ आइपिएम र टेस्टिङको लागि यसमा डीएचसीपी बनाइदिन्छु म यहाँ मेरो डीएनएस अलरेडी यसमा इन्स्टल छ हैन यो दुईटालाई म यहाँबाट म्यानेज गर्छु ल म्यानेज हुन्छ हुँदैन यसरी थुप्रै डीएचसीपी सर्भर डीएनएस सर्भर हुन सक्छ इन्डस्ट्रीजमा र थुप्रै तपाईको रेडियस सर्भर हुन्छ त्यसलाई सेन्ट्रली एउटा मसिनबाट कसरी त्यसको इन्भेन्टरी सिस्टमलाई कसरी युज गर्ने कसरी म्यानेज गर्ने भन्ने सेन्ट्रल कन्सेप्टलाई तपाईको आइपिएम भन्छ ल चलो आइपिएम को लागि मसँग सबै कुरा रेडी छ रेडी भएको कुरालाई म तपाईको डेमोन्स्ट्रेसन गर्ने कोसिस गर्छु यो मेरो तपाईको डोमेन सर्भर हो यानी कि फरेस्ट हो यसको नाम छ तपाईको css.com छ ल बिल्ट इन ग्रुप कम्प्युटर्स डोमेन कन्ट्रोलर्स फरेन प्रिन्सिपल अथवा तपाईको अर्को म्यानेजर युजर्स भन्ने छ कम्प्युटरमा मसँग एउटा सर्भर 60 भन्ने अलरेडी छ यो यानी कि यो कम्प्युटर हो यो अब तपाईको डोमेन कन्ट्रोलरमा म खुद हो ल यो केही प्रब्लम छैन मलाई चलो यसको लागि म के गर्छु कि भनेर सानो काम गर्छु एड रोइन फिचरमा गएर तपाईको डीएचसीपी एउटा मात्र कन्फिगर गरिदिन्छु ल जस्ट टेस्टिङ पर्पजको लागि हामीले डीएचसीपी लाई आइपिएम सँग हामीले तपाईको इन्टिग्रेसन गरेको छौं न यसलाई हामी गर्छौं ल सक्सेसफुली गर्छौं त्यसपछि अनि हामी अगाडि बढ्छौं हालाकि यो सर्भिसेसहरु तपाईले नचलाउने के फरक चाहिँ पर्दैन दुःख सुख चल्दै चाहिँ गर्छ जुगाड हुँदै तर पनि यस्तो सर्भिस पनि छ है वास्तवमा जसले तपाई यसलाई सेन्ट्रली बसेर यु क्यान म्यानेज द सेन्ट्रल आइपी एड्रेस नेमिङ सिस्टम्स इन योर नेटवर्क भनेर तपाईको एउटा इन्ट्रोड्युस गरेको माइक्रोसफ्टले which you can use for the managing the DHCP server, DNS server, and as well as NPS server. NPS is stands for network policy server, which is used for the configuring the radius server, configuring the network policies. Here in this wizard, I'm going to install the DHCP server in the local computers. First, I have to authorize in my Active Directory environment. For authorize, no problem. Okay, right now I'm in the forest, same domain computer, so no need to provide the credential, just give the comment la यो गर्दा के भइहाल्छ र किनभने म फरेस्टमै छु र तपाईको फरेस्ट एडमिनिस्ट्रेसनमै छु डीएचसीपी मा जान्छु र स्कोप बनाइदिन्छ र टेस्टिङको लागि एनी स्कोप यु क्यान क्रिएट जस्ट फर द डेमोन्स्ट्रेसन राइट क्लिक न्यू स्कोप नेक्स्ट तपाईको नाम दिन्छु स्कोप 1 हैन अनि नेक्स्ट जुन आइपी एड्रेस दिनु 192.168 डट तपाईको मेरो 4 को छ वास्तवमा 4 डट तपाईको मान्दिम तपाईको 10 हाल्दिन्छु फर एक्जाम्पल को लागि कुछ भी हाल्दिन्छु र 100 देखि लिएर जस्ट चेक को लागि 168 डट 4 डट तपाईको 110 हाल्दिन्छु फुल तपाईको जस्ट सपोज टु को लागि बनाएको ल स्कोप एउटा सर्भरको नाम
नदिँदा पनि हुन्छ हुनु त, तर म दिन्छु SRv6 अथवा नदिँदा पनि हुन्छ कि फरक पर्दैन। SRv6 इज मतलब माई DNS सर्भर। चलो यो एक्टिभ भयो, त्यहाँदेखि अथोराइज पनि भयो, स्कोपमा खडा भयो होला मेरो। यसलाई म मिनिमाइज गरिदिन्छु हैन, र यहाँ म त यसमा आन्छु, यसमा IPM लोड गर्छु म। IPM लोड गर्दाखेरि बेस्ट प्र्याक्टिसको लागि चाहिँ फरेस्ट एडमिनिस्ट्रेसनबाट खोल्नुहोस् ल, तपाईँको एन्टरप्राइज एडमिनिस्ट्रेटरबाट administrator@css.com and then password यो। अब मैले मोटामोटी गर्नुपर्ने काम यहाँनिर यो ल, वास्तवमा IPM को काम हैन। यता म खासै जानु पर्दैन, एक दुईपल्ट बाहेक मैले गर्नुपर्ने यतापट्टिबाट। अब के भन्दाखेरि कसरी बुझ्न सकिन्छ भने सिनेरियस कसरी खडा गर्न सकिन्छ भने मसँग थुप्रै तपाईँको DHCP सर्भर छ, DNS सर्भर छ, थुप्रै तपाईँको NPS सर्भरहरू छ, जसलाई म सेन्ट्रली म्यानेज गर्छु यो IPM सर्भर बनाएर ल। यहाँबाट हालाकि सर्भरमै गएर म्यानेज गर्न सकिन्छ, त्यसको लागि तपाईँले मल्टिपल सर्भरमा भिजिट गर्नुपर्ने हुन्छ ल। तर तपाईँले IPM बनाउनु भने सेन्ट्रल सर्भरबाट गर्न सक्नुहुन्छ है। यसलाई म IPM लोड गर्छु यहाँनिर। नेक्स्ट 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 नेक्स्ट, दिस इज फिचर, सो यु हेभ टु गो अन द फिचर्स तपाईँको साइड IPM ल, IP एड्रेस म्यानेजमेन्ट। यहाँ भनेको पनि छ ल डेफिनेसन्स, र DHCP लाई DNS लाई तपाईँले कन्फिगर गर्न सक्नुहुन्छ IPM को सहायताबाट। ग्रुप पोलिसी सँगसँगै लोड हुँदैछ र ग्रुप पोलिसी, किन ग्रुप पोलिसी चाहिन्छ हामीलाई, र रिमोट सर्भर एडमिनिस्ट्रेसन टुल पनि लोड हुँदैछ, अन्य इन्टरनल डेटाबेसहरू पनि लोड हुँदैछ र वास्तवमा यो डिपेन्डेन्सी सफ्टवेयरहरू लोड हुँदैछ ल। अनि त्यसलाई इन्स्टलेसन गरिदिन्छु म है। यो कुछ तपाईँको अन्य तपाईँको म्यान्डेटरी तपाईँको सफ्टवेयर पनि लोड हुँदैछ, यहाँनिर टुल्सहरू सर्भर तपाईँको फिचर्सहरू लोड हुँदैछ, लोड हुँदिनुपर्छ तपाईँले। र यो काम तपाईँले यहाँ लोकली गर्न पाउनुहुन्न है वास्तवमा, यसलाई अर्कै सर्भर तपाईँलाई चाहिन्छ ल। अब after installing the IPM servers, okay, you can configure the IPM by 6 steps, okay, first, second, third, fourth, 5 and 6. The 6 steps successfully completed, then after you can use your IPM server ल। कभी कभी यसलाई डिटेक्ट हुनु र तपाईको अनब्लक हुनु टाइम लाग्छ, तर हामी रिफ्रेश दिन्छौँ र स्केड्युल बेसमा काम गर्छ। जस्तै मैले I have already told you yesterday about the schedule based services, so no worry, let's finish this one first. सक्सेसफुली इन्स्टलेसन भयो, म क्लोज गरिदिन्छु। अनि त लेफ्ट पेनमा आउँछ IPM भन्ने यहाँ आइसकेको छ। अनि यहाँनिर IPM आइसकेपछि यहाँ हेर्दा तपाईँले हेर्दा पनि हुन्छ, यहाँ IPM भन्ने नयाँ थपियो। एउटा, दुईटा, तीनटा, अनि तपाईँको 4, 5, 6 स्टेप छ ल टोटली हैन। स्टेप सुरुमा यो बाइ डिफल्ट गरिएकै हुन्छ ल, किनभने फरेस्ट एडमिनिस्ट्रेटर मात्र खोलेको छु, गर्नुपर्छ तपाईँले। सेकेन्ड स्टेपमा तपाईँको प्रोभिजन सिस्टम्स तपाईँको यसलाई हामी म्यानेज गरौँ ल। एउटा कुरा इम्पोर्टेन्ट कुरा तपाईँले ध्यान दिनुपर्ने हुन्छ, यो कुरा तपाईँले बिर्सिनुहुन्न, यो कुरा बिर्सिनु भयो भने तपाईँको अलिकति काम बिग्रिन्छ ल, अलिकति ठुलो बनाउँछ स्किल। नेक्स्ट तपाईँको यो इन्टरनल तपाईँको डेटाबेस सिस्टम अथवा WID सिस्टम गर्ने कि SQL गर्ने, SQL चाहिँ SQL म्याप गरिदिनु ल। मेरो ख्यालमा त अहिले म इन्टरनल डेटाबेस सिस्टम नै चलाउँछु म। नेक्स्ट गरिदिन्छु। यहाँनिर ग्रुप पोलिसीको नाम तपाईँले नबिर्सिनु होला, फेरि बिर्सिनु फेरि ल्याङ हुन्छ ल भरे। म सिम्पल नाम दिन्छु तपाईँको यसको हैन, MCSC_पोल दिन्छु ल, सबैले ध्यान दिनु होला। MCSC_पोल भन्ने नाम चाहिँ हामीले यही नामबाट एक्टिभेट गर्नुपर्ने हुन्छ र एकचोटि IPM तपाईँको एक्टिभेसन गर्नुपर्ने हुन्छ र इन्भोक गर्नुपर्ने हुन्छ र MCSC_पोल। नेक्स्ट हैन, एप्लाई। त्यो नाम नबिर्सिनु होला तपाईँले, टिप्दा पनि हुन्छ कन्फिगर गर्ने टाइममा। अनि त्यो जे दिनुपर्छ त्यही दिनुपर्छ तपाईँले। क्लोज गरिदिउँ। अब स्टेप तपाईँ नम्बर 4, यसले अलिकति तपाईँको तपाईँलाई उयो दिन्छ ल, तपाईँको केयर अलिकति समस्या दिन्छ ल यसले।
अरू त्यस्तो केही छैन ल, अरू तपाईँको अब इजी नै छ ल वास्तवमा। यो एकै क्लिकमा भयो, यो पनि एकै क्लिकमा भयो वास्तवमा हैन। एउटा यो बाँकी छ, सरी यो झन्डै हामीले बिर्सेँ कन्फिगर नम्बर 3 मा। यो तपाईको सुरुमा यो डोमेन नेम आउँदैन, तपाईले गेट फरेस्ट गर्नु सुरुमा, अनि ओके गर्नु ल एक्चुअली, अनि फेरि ओके गर्नु, फेरि यहाँ चेक गर्नु। अब फेरि तपाईको यहाँ हेर्नु, तपाईको अझै आएन भने अलिक हामी छिटो गर्छौँ, सर्भरलाई पनि टाइम लाग्छ र तपाईको यो फिचर्सहरु गर्न लागि, तपाईको त्यो इन्फर्मेसनहरु ग्यादर गर्न लागि ल। एड गरिदिन्छु अब चाहिँ आयो डोमेन, रुट डोमेन css.com, डोमेन कन्ट्रोलर, DHCP, DNS ल, तीनटैलाई तपाईको यो रोललाई सेलेक्ट गर्नु। ओके, यो पनि भयो होला मेरो। अब चाहिँ नम्बर 4 को स्टार्ट सर्भर डिस्कभरी। यसले चाहिँ टाइम लिन्छ ल यसले चाहिँ, अदरवाइज सबै कुरा ठिकै छ। यो गर्नुभन्दा अगाडि तपाईले यो गर्दै पनि गर्नुहुन्छ, तपाईले आफ्नो ग्रुप पोलिसीलाई इन्भोक गर्नुहोस्, आइपिएम लाई इन्भोक गर्नुहोस् त, इन्भोक नभए हुँदैन। यहाँ जाँदा पनि हुन्छ डाइरेक्टली, यहाँ जाँदा हुन्छ। यो गर्न लागि इन्भोक गरिदिनुहोस् ल। त्यसको लागि म जान्छु तपाईको पावर सेलमा जान्छु, अनि पावर सेल ठुलो बनाउँछु, हिजो कस्तो मिस्टेक नहोस्। 24 invoke IPAM group GPO provisioning domain dcaps हमारा डोमेन तपाईको css.com अनि GPO प्रिफिक्स नेम यहाँ हाल्नु MCSE_pol ल, यो ध्यान दिनु होला फेरि, अघि हामीले गरेको यो नबिर्सिनु भनेको। अनि तपाईको IPM सर्भर FQDN मा को ठाउँमा IPM चाहिँ कहाँ छ वास्तवमा ल, यसको नाम कति, सर्भर कतिको थियो यसको नाम चेक गर्छु ल। SRB 60 तपाईको 2 होला, सायद 62 कति थियो ल। लोकल सर्भरको नाम मेरो 60 थियो ल, 60 SRB 60.css.com ल हैन, त्यो भइहाल्यो ल। अब अन्तिममा डेलिगेटेड गरिदिन्छु म, डेलिगेटेड युजर हैन, एडमिनिस्ट्रेटर @css.com ल। यसमा दिनुहोस्। ग्रुप पोलिसी बनिँदैछ, यस बात दिनुहोस्। फेरि अलिकति स्क्रिन मेरो ठुलो भयो कुछ ज्यादै, अलिक माथि लान्छु यसलाई म। फेरि यसमा दिनुहोस्, यसमा दिनुहोस्, फाइनली भयो होला मेरो। एउटा काम गर्नुहोस्, तपाईको यतापट्टि ग्रुप पोलिसी तान्नुहोस् त, त्यो ग्रुप पोलिसी यतापट्टि यहाँ हालेर कमान्डमा जान्छु म, gp update/course ताकि ग्रुप पोलिसी त तपाईको म्यापिङ होस् ल। टुल्समा जान्छु म, ग्रुप पोलिसी म्यानेजरमा क्लिक पारे मैले, त्यो आयो होला त ग्रुप पोलिसी यहाँ हेर्छु म। अहिले हामीले बनाएको डोमेन्स साइट्स ग्रुप पोलिसी मोडलिङ ए आयो ल वास्तवमा। श्याम सर आयो हेर्नुहोस् त। आयो सर। जस्तै MCSE_pol/DCNPS, MCSE_pol/DHCP, MCSE_pol/DNS र 4 मेरो तपाईको नयाँ तपाईको 3टा सरी नयाँ तपाईको मेरो के भन्ने ग्रुप पोलिसी बन्यो ल। अब तपाईको त्यति मात्र हैन वास्तवमा, डेलिगेसनमा पनि हेर्दाखेरि हुन्छ वास्तवमा, सिस्टम एडमिनिस्ट्रेटरलाई त्यो दिइसकेछ ल IPM को वास्तवमा। त्यति मात्र हैन ल, यहाँ गएर हेर्दा हुन्छ तपाईले एक्टिभ डाइरेक्टरी युजर कम्प्युटरमा एउटा नयाँ युजर थपियो होला ल वास्तवमा, नयाँ ग्रुप थपियो होला त्यो IPM भनेर। यहाँ छैन आएकोले रिप्लेस मारिदिन्छु म। अब चाहिँ हाल आयो, प्रोपर्टिज गरेर हेर्नुहोस्, एक मेम्बरमा तपाईको कम्प्युटर्सको नाम SRB 60 मा IPM लोड भएछ देखाइरहेछ ल वास्तवमा।
यो पनि आइपिएम भन्ने तपाईको एउटा ग्रुप पनि बन्यो र तपाईको एउटा युजर ग्रुप पनि हैन। अब त्यसपछि यसलाई म मिनिमाइज गरिदिन्छु। त्यसपछि यसलाई फेरि एकचोटि म तपाईको अपडेट दिन्छु। तर एकपल्ट मात्रै काफी छ वास्तवमा, त्यो भइको चाहिँ धेरैपल्ट दिनुपर्ने हुन्छ। यसलाई मिनिमाइज गरिदिन्छु। अब फाइनली तपाईले के गर्ने भने त्यो सबै कुरालाई म्यानेज गर्ने ल। एडिट सर्भरमा जाने, डीएनएस पनि म्यानेज गर्नु पाऊँ, डीएससी पनि म्यानेज गर्नु पाऊँ। ए तपाईले एनपीएस पनि तपाईलाई थाहा छ त, जिसको जानकारी छ एनपीएस लाई गर्दाखेरि तर मसँग अहिले राइट न एनपीएस छैन र वास्तवमा। एनपीएस लाई गर्दाखेरि केही फरक पर्दैन, एनपीएस छ भने। यसलाई तपाईको म्यानेजेबल स्टेटसमा अनस्पेसिफाई हुन्छ, यहाँ तपाईको म्यानेज गरिदिनु ल, हमेशा म्यानेज गर्नु होला। अझ यसलाई ओके मार्दिनु यहाँनिर। यो अनब्लक आइटेम भन्छ वास्तवमा, यसलाई रिफ्रेस गरिदिनु। यो अलिकति टाइम लाग्छ र, यो हिजो पनि टाइम लागेको थियो। श्यामजी बुझ्दै हुनुहुन्छ कि अहिले आइटिएमको बारेमा? बुझ्दै सर अलिअलि। हजुर भन्नुहोस् त, के बुझ्नुभयो तपाईले मोटामोटी? जस्तो यो हाम्रो चाहिँ यिनीहरूलाई म्यानेज गर्नलाई चाहिँ कुनै पनि एउटा एडी सर्भरमा राख्नु भएन, यसलाई छुट्टै हाम्रो के अरे सर्भर मेम्बरमा राख्नु पर्यो। यसलाई सेन्ट्रली म्यानेज गर्न सकिन्छ सबै। हजुर डीएससीपीहरुलाई डीएनएसहरुलाई तपाईको सेन्ट्रली म्यानेज गर्न सक्ने एउटा सेन्ट्रली इन्भेन्टरी सिस्टम हो ल वास्तवमा। हजुर ओहो सही बात हो। कन्फिगरेसनको ल तपाईको डाटा बेस कन्फिगरेसन डाटाबेसलाई सेन्ट्रली ल्याएको। अब तपाईको अलि छिटो होस् भन्नलाई दुईटै म सर्भरलाई रिस्टार्ट गर्दा पनि हुन्छ वास्तवमा, त्यो समस्या छैन। तर रिस्टार्ट गर्ने काम चाहिँ अलिकति तपाईको रिस्की काम हुन्छ र इन्भाइरोमेन्टमा सर्भर चालु हुँदाखेरि। त्यही गर्नुहोस्, अपडेट पनि दिँदै गर्नुहोस् ग्रुप पोलिसी। यतापट्टि यो तपाईको रिफ्रेस पनि मार्दै गर्नुहोस्, रिफ्रेस एक्सेस डेटा गर्दै गर्नुहोस् हैन। अनि यहाँ म हेर्दै जान्छु तपाईको यहाँ कुनै आयो कि हेर्छु ल म। डीएससी स्कोप छैन देखाएको, डीएनएस तपाईको एक्सेस ब्लक भन्दैछ, क्रिएट डीएनएस तपाईको जोन, क्रिएट कन्डिसनल फरवार्डर सर्भर डेटा हैन। आयो है वास्तवमा अब ल। श्याम सर आयो हेर्नु त? आयो सर। पर आउनु थाल्यो ल अब चाहिँ। यो चाहिँ आयो ल एउटा चाहिँ तपाईको बुझ्नुमा नि, डीएससीबी चाहिँ आयो। डीएससीमा गर्नु के सक्छ त, डीएससी को स्कोप नयाँ बनाइदिन्छ र वास्तवमा। क्रिएट के गर्छु म श्याम सर? डीएससीबी स्कोप। यहाँ आएपछि तपाईले सबैले ध्यान रहोस्, एउटा कुरा चाहिँ याद रहोस्, यहाँ स्कोप एउटै मात्रै छ र त्यसको नाम तपाईको स्कोप 1 छ ल। यहाँ हेर्नुस् स्कोप 1 चाहिँ स्कोप 1 भयो। म अर्को स्कोप 2 बनाउँछु वास्तवमा। स्कोप 2 बनाउँछु, एससीओपी स्कोप 2। यो भन्छु म ब्रान्च अफिसको लागि त। फर इक्जाम्पल स्टार्ट आइपी मेरो तपाईको 4 थियो, 5.1 5. मान्नु 10 देखि 100 देखि लिएर 192.168.5.200 सम्म मेरो जाने। लिज एकैपल्टमा यी दिनु मिल्छ र यहाँ यस्तोमा हैन। एक्सक्लुजन गर्ने नगर्ने नगर्ने भन्दा मतलब गर्ने भन्दाखेरि यहाँ राख्दिनु होला आइपी एड्रेस। अनि एक्टिभेट गर्ने त एक्टिभ आइपीमा यस गर्दा यस, नो गर्दा नो। यस गर्नु त यस गर्नुहोस्। डाइनामिक डीएनएस अपडेट के गर्ने ल तपाईको त्यो राख्दाखेरि त्यो इच्छा कुरा हो हैन। अन्य तपाईको कुराहरु के राख्ने ल तपाईको स्कोप अप्सन्सहरुमा के राख्ने यहाँ राख्ने ल। यहाँ लाइक तपाईको डीएनएस नेमहरु भयो, तपाईको डीएनएस को इन्फर्मेसनहरु भयो, यहाँबाट तपाईले पुट गर्न सक्नुहुन्छ र तपाईको हैन। मैले यतिकै एउटा सिम्पल स्कोप बनाएँ हैन। यु क्यान पुट फ्रम हियर हैन। अरु अप्सनहरुको यहाँबाट राख्न सक्नुहुन्छ तपाईहरु। लिमिटेड डे कतिको छ, आवर्सहरु कतिको छ, मिली सेकेन्ड कतिको ढिलो होस् तपाईको आइपी एड्रेस दिने काम छ। एप्लाई गरिदिन्छु म।
one or more tax field see the summary section भन्छ ल आउँछ आयो तर तपाईको यहाँ अपडेट दिइरहेको छैन के काममा रिफ्रेस गर्दै नै गर्नुपर्छ ल मैले डीएनएस पनि आयो यतापट्टि हेर्छु म डीएससी मेरो आयो हैन ल चलो डीएससी मेरो आको छैन तपाईको फेल भन्दैछ यो त भयो यो मोनिटरिङ पनि भयो रिनेम पनि भयो इन्भेन्टरी आउँछु म ब्लकमा आए एड्रेस स्पेसमा आए सर्भर इन्भेन्टरीमा रिफ्रेस एक्सेस डेटा त्यो ग्रीन आएपछि चाहिँ काम हुनुपर्ने होला वास्तवमा तर यहाँ के लेङ गर्दैछ ल टाइप डेटा डीएनएस जोनमा जान्छु म त्यो काम हुँदै गर्छ डीएनएस पनि देखाएको छ यो सीएसएस बाट डीएनएस को नयाँ एउटा कुछ भी गराउँछु ल तपाईको जस्तै configure prefer DNS server add a DNS record जे गर्दा हुन्छ delegated delete the DNS zone space जे गर्दा हुन्छ ल इच्छा कुरा तपाईको के बनाउन चाहनुहुन्छ के प्रिफर कन्फिगर गर्न चाहनुहुन्छ यीबाट कन्फिगर गर्दा के हुन्छ जस्तै तपाईको edit DNS zone delete DNS zone हैन यहाँबाट गर्दा के तपाईको के गर्न चाहनुहुन्छ ल तर यो मजाले तपाईको प्रोपरली आइसकेछ एकछिन पर्खौं हामी अहिले भर्खर डीएससी को अपडेट भएको छैन इन्भेन्टरी एक्चुअली म यसो गर्छु यसलाई अपडेट यसो गर्छु फेरि म त लिने कोसिस गर्छु ल अनम्यानेज गरिदिन्छु फेरि एकचोटि रिफ्रेस मारिदिन्छु फेरि यतापट्टि जीपीओ लाई अपडेट दिन्छु म अनि फेरि यतै आउँछ फेरि यो हुँदै गर्छ अपडेट यता रिफ्रेस दिँदै गर्छु म है ग्रुप पोलिसी अपडेटेड सक्सेसफुल्ली राइट क्लिक गर्छु तपाईको रिट्राइभ गर्ने कोसिस गर्छु फेरि एडिट मार्दिन्छु यहाँ गएर म्यानेज गर्छु ल फेरि यो पल्ट पर्खौं सारै नै भएन नि तपाईको अलि टाइम चाहिँ लाग्छ भनेर भन्छ ल माइक्रोसफ्टको डकुमेन्टेसनमा बुक्समा पनि त त्यो ध्यान दिनु यो कुरा चाहिँ भइसक्नु लागि चाहिँ 20 मिनेट 30 मिनेटसम्म टाइम लाग्छ भन्छ ल भएर म छिट्टो गर्नुको लागि म के गर्छु किनभने म सिधा रिबुट पनि गरिदिन्छु ल वी क्यान दिस इज द क्लासरुम इन्भाइरोमेन्ट यु क्यान रिबुट युर मसिन ल तर यता रियल इन्भाइरोमेन्ट चाहिँ त्यति गाह्रो हुन्छ र रियल सर्भर हुन्छ 20-25 मिनेट लाग्छ है तपाईको सर्भर मजाले स्टार्ट भइसक्नु श्याम सर आन्सर त भर्खर आउनुभयो क्या नमस्कार आन्सर नमस्कार सर भर्खर आउनुभयो क्या आन्सर सर म अलि अगाडि आएको थिएँ सर बीचमा के फ्लोमा गइरहेको थिएँ अनि म सुनिरहेको थिएँ ओके ओके यहाँ होला छ यो इम्पोर्टेन्ट छ आइपिएम भन्ने कोसिस गर्छु यो हुँदै गर्छ कभी कभी त्यहाँ हरियो आउनु टाइम लाग्छ तर यो काम चाहिँ हुन्छ र यहाँनिर सबै डाटा रिफ्रेस गर्छु डीएचसीपी स्कोपमा पनि रिफ्रेस गर्छु डीएनएस र डीएचसीपी मा क्लिक क्लिक पुरै अन्त रनिङ देखाइरहेछ त ल जोनमा आउँछु cisco.com provide lookup zone primary accurate integrated and then apply अब चाहिँ भयो होला है त शिवाकोटीजी आन्सर गर्दा त्यस्तो समस्या आएर नि त हैन देखायो नि त एकपल्ट हैन ओके भन्यो नि त हैन यो भन्दा चाँडै पनि भछ हैन सर चाँडै भयो cisco.com भन्ने आएन हेर्छु ल आयो नि त म्यानेज भयो शिवाकोटीजी भयो नि सर ओहो स्याबास सायद त्यहाँ ग्रीन पनि आला ल वास्तवमा इन्भेन्टरीमा जान्छु म रिफ्रेस अब यहाँ ग्रीन पनि आउनुपर्छ यहाँ काम गर्न दिएपछि त अब आउनुपर्छ नि ग्रीन यहाँ हेलो उपेन्द्रजी बुझ्दै हुन्छ कि हुनु न आज उपेन्द्रजी आज हुनु न के हो यार छैन सर हिमाल सर बुझ्दै हुन्छ अहिले हजुर सर बुझ्दैछु सर
यो हरियो हुन्छ र वास्तवमा त काम गर्न दिन थालिसक्यो होला आन्सर। यहाँ पनि म तपाईँको काम गर्छु अब यहाँ पनि डिएससिपी पनि डिएससिपी छ यहाँ पनि काम गर्छु फेरि म चालु गर्छु। यहाँ त थुप्रै कुरा आयो हेर्नुहोस् त क्रिएट तपाईँको डिएससिपी स्कोप एउटा बनाउँछु फेरि बनाउँछु ब्रान्चहरूको लागि तपाईँको दिन्छु यहाँ कति त्यो फोटो फाइबर नोट गर्छु मान्ने ब्रान्च अफिसको लागि बनाएको होला यो। अनि अन्य कुराहरू मलाई म तपाईँको यथावत राखिदिन्छु त्यस्तो खासै त्यस्तो अरू कुरा भनेको तपाईँ मिलाउनु सक्नुहुन्छ चाहनुहुन्छ रियल गर्नुहुन्छ यो न्युज गरेर हालेर स्कोप अप्सन हाल्दा हुन्छ ल हुन्छ यहाँले। अरू के माग्दैछ तपाईँको यहाँ ओके स्टार्ट इन आइपी एड्रेसमा 192 डट यहाँ भएन रहेछ नि त आन्सर 192 तपाईँको 168 अब भयो। एक्सक्लुजन्स गर्नुहुन्छ भने एक्सक्लुजन गरिदिनुहोस्। लिज ड्युरेसन तपाईँको इच्छाको र बाइ डिफल्ट 8 डेजको हुन्छ हैन। एक्टिभेसन गर्ने नगर्ने हैन। डिएनएस अपडेट लिने भने क्लिक पारिदिनुहोस्। इच्छाको कुरा सर्भर अप्सनमा जान्छ भने क्लिक पारेर अगाडि बढ्नुहोस्। अप्सन के दिनुहुन्छ दिनुहोस्। अहिले तपाईँको डिएससिपी गर्नुहुन्छ गर्नुहोस् एप्लाई गरिदिन्छु म। डिएससिपी चाहिँ लेख्नै गर्दैछ वान अर मोर टास्क फेल ड्यु टु द सम डिएससिपी चाहिँ लेख्नै गर्दैछ पता नै के भयो डिएससिपी चाहिँ आइसकेको जस्तो छ। राइट क्लिक गर्छु म रिफ्रेस मार्छु नि डिएनएस चाहिँ मेरो भयो। अब म गर्छु के भने यो हुँदै गर्छ यसलाई एकचोटि म तपाईँको के गर्छु भने मेरो डिएनएस भयो डिएससिपी त्यसरी नै हुन्छ र त्यो दुईटै हुनुपर्छ र मेरो हैन किनभने त्यो पनि मैले एड गरेको छु नि त आइपिएममा। एनपिएसहरू पनि गर्न सक्नुहुन्छ आइपिभी सिस्टम गर्न थुप्रैलाई गर्न सक्नुहुन्छ र तपाईँ त्यो आइपिएमबाट। अब यसलाई अच्छा अभ्यासको लागि एकचोटि म रिबुट दिन्छु ल। तर रियल इन्डस्ट्रिजमा चाहिँ यसलाई तपाईँको रिस्टार्ट नगर्नु होला ल। मतलब उपेन्द्र सर भर्खर आउनु भएछ। हेलो उपेन्द्र सर सन्चै हुनुहुन्छ? हजुर सर छैन सर अगाडि थिएँ बिचमा एकैछिन इन्टरनेट ब्रेक भएको छ। ए ठिक छ सर। हाम्रो आइपिएम हुँदैछ आज। हजुर हजुर चालु भइरहेछ दुईटै। यो हुँदै गर्छ यो तपाईको यो हुनुमा कोही तपाईको उयो छैन वास्तव ठुलो कुरा छैन यो भइहाल्छ। हामी एउटा अर्को एउटा काम पनि गरौँ ल तपाईको अर्को पनि एउटा टपिक सम्म बाँकी छ डिएससिबी मा। अब इंटीग्रेशन डीएससीपी विथ डीएनएस अनि तपाईको न्याप बाँकी छ। अब यहाँनिर तपाईको हामीले भर्खर आइपिएम गर्यौं यो तपाईको यसको एउटा डीएचसीपी वाला हाम्रो बाँकी छ आइपिएम को इन्टिग्रेट भइसक्यो। त्यसपछि हामी गरौँ वास्तवमा यो
सर्भर कोरमा यो गरिहालौँ सर्भर कोर। सर्भर कोर भनेको तपाईको एउटा कोर सिस्टम होला, तपाईको अपरेटिङ सिस्टम नै हो तर ग्राफिक बिनाको अपरेटिङ सिस्टम होला, जसलाई तपाईहरु पुरानो सर्भरतिर युज गर्नु सक्नुहुन्छ ल। नर्मली सर्भरमा ग्राफिक गर्न चाहिँदैन नि, सर्भरमा मोनिटर त लाग्दैन नै। पुरानो सर्भरहरु छ जुन चाहिँ एकदम ओल्ड सर्भर छ, तिनीहरुमा चाहिँ जस्ट सर्भर कोर मात्रै हालेर तपाईं गर्न सक्नुहुन्छ ल। सर्भर कोरले धेरै कुरा सपोर्ट गर्छ र इभन सर्भर कोरलाई तपाईहरु एक्टिभ डाइरेक्टली बनाउन सक्नुहुन्छ र तपाईहरुले चाहने हो भने। सर्भर कोर हैन तपाईको फीचर्स सपोर्टेड ल, थुप्रै कुरा बनाउन सक्नुहुन्छ सर्भर कोरलाई। अलिकति बढाएको छ र सर्भर कोरको फीचर्सहरु नि। यहाँ हेर्नुस् त, एक्टिभ डाइरेक्टली बनाउन सक्नुहुन्छ, एडीएलएस बनाउन सक्नुहुन्छ, डीएससी बनाउन सक्नुहुन्छ, सर्भर कोरलाई डीएनएस बनाउन सक्नुहुन्छ, फाइल सर्भिस बनाउन सक्नुहुन्छ, प्रिन्ट सर्भर बनाउन सक्नुहुन्छ, सर्भर कोरलाई आईएएस बनाउन सक्नुहुन्छ, सर्भर कोरलाई स्ट्रिमिङ मिडिया सर्भर बनाउन सक्नुहुन्छ हैन। तपाईको फीचरमा थुप्रै कुरा हाल्न सक्नुहुन्छ र तपाईको यहाँ रोल मात्रै देखाएको छ, फीचरको कहाँ छ वास्तवमा। बेनिफिट अफ सर्भर कोर इन्स्टलेसन यहाँ भन्दैछ र के छ भन्दैछ, बहुतै राम्ररी भन्छ यहाँले। तपाईको रिड्युस मेन्टेनेन्स बिकज सर्भर कोर इन्स्टलेसन अप्सन्स इन्स्टल ओन्ली दैट इज द रिक्वायर्ड ल्यापटप एन्ड म्यानेजेबल सर्भर, यिनीहरु मात्रै लोड हुन्छ। त्यो भएर यसलाई तपाईको कम्ती चाहिन्छ वास्तवमा मेन्टेनेन्सको लागि। तपाईको अट्याक्सहरुलाई पनि तपाईको घटाउन सकिन्छ किनभने थोरै हुन्छ तपाईको यसको फीचरहरु, त्यो भएर तपाईको एप्लिकेसन्सहरु हुँदैन, त्यो म्यालिसियस प्रोग्रामहरु आउने सम्भावना कम्ती हुन्छ ल। रिड्युस म्यानेजमेन्ट थोरै एप्लिकेसन भएको कारणले सर्भर राम्ररी हुन्छ, तपाईको म्यानेज हुन्छ र तपाईको फास्टर चल्छ र तपाईको थोरै तपाईको टाइम लाग्छ म्यानेजमेन्टको लागि भन्दैछ, ताकि थोरै हुन्छ ल। तपाईको डिस्क स्पेस पनि कम्ती हुन्छ, 2 GB मात्रै हुन्छ हैन, बुझ्नु पनि त्यो पनि हामीले भनिरहेको छ यहाँनेरि। अर्को छ तपाईको अरु के छ वास्तवमा भने हाम्रो द नेक्स्ट इज व्हाट लिस्ट डिस्टेन्स भन्छ ल। अनि तपाईको सम तपाईको इश्यूजहरु त्यहाँ बारेमा भनिरहेको समस्या भएन। सर्भर कोरलाई धेरै माइक्रोसफ्टले उयो पनि गरेको छ, धेरै तपाईको के भन्छ त्यसलाई, धेरै तपाईको उयो दिएको छ र तपाईको धेरै तपाईको यो डेभलपमेन्ट गरेको छ र पछि गएर सर्भर कोरलाई हैन। अब यो भइसकेपछि वास्तवमा म यहाँ जान्छु, मिनिमाइज गर्छु, डीएचसीपी कसरी बनाउने। हालाकि सर्भर कोरलाई तपाईहरु फुल्ली कमान्डबाट पनि डीएचसीपी बनाउन सक्नुहुन्छ, एकदम 100% कमान्ड युज गरेर डीएचसीपी बनाउन सक्नुहुन्छ ल। यसको बुकलेटहरु पाउँछ, तपाईले बुकलेट हेरेर तपाई गर्न सक्नुहुन्छ र चाहनुहुन्छ भने फुल्ली हैन इजी तरिकाले गर्न सक्नुहुन्छ। उतापटि सर्भर लोड गर्ने, यतापटि तपाईको तान्दाखेरि हुन्छ ल। जस्तै म यहाँ गर्छु, एउटा सर्भर अर्को बनाउँछु म 2019 SRV7 कोर रहेको छ ल यो अर्को। ओके, अनि यो यसमा तपाईको जस्ट नाम दिन्छु कोर सर्भर ल, कोर 2019 सर्भर हैन। यताले नेक्स्ट पाथ दिन्छु म, अनि तपाईको थोरै स्पेसले हुन्छ, नेक्स्ट गरिदिन्छु। अनि कस्टम हार्डवेयर कन्फिगरेसन 2 GB नै काफी छ, समस्या भएन। नेटमा गएर तपाईको ब्रिज गरिदिन्छु म, कोही प्रब्लम छैन। अनि यहाँ तपाईको डीभीडीमा तपाईको छान्दिन्छु म, अपरेटिङ सिस्टम छान्छु। हालाकि हामीले तपाईको उ गर्दा पनि हुन्छ, त्यो ग्राफिकल तपाईको कम्प्युटरलाई सर्भर कोर बनाउँदा पनि हुन्छ, यसरी नयाँ फ्रेश लोड गर्दा पनि हुन्छ ल। हामी सुरुमा नयाँ फ्रेश लोड गरौँ, त्यसपछि हामीले ग्राफिकललाई बनाउन पनि सक्छौँ। यदि चाहने हैन ग्राफिकललाई ग्राफिक हटाएर हटाउन पनि सकिन्छ, सर्भर ग्राफिक हटाएर सर्भर कोर बनाउन पनि सकिन्छ, समस्या भएन। दुईटै काम गर्न सक्छ। सर्भर कोरलाई जीयूआई सर्भर पनि बनाउन सकिन्छ, जीयूआई ले सर्भर कोर पनि बनाउन सकिन्छ, तर रिभर्स इन्भर्स दुईटै गर्न सकिन्छ, कुनै समस्या छैन। नेक्स्ट गर्दै पहिलो पल्ट सर्भर कोर लोड गर्छ हामी यो क्लासमा, त्यो कारणले ध्यान दिनु होला। यसले लिनक्सको जस्तै रिसोर्स कम युटिलाइज गरेर मजाले काम गर्नको लागि बनाएर जान्छ। हजुर हजुर, त्यो पछि गएर यसलाई धेरै इम्प्रुभ गर्छ र माइक्रोसफ्टले। यो माइक्रोसफ्ट विन्डोजको पनि सबै यसरी गरे भने त धेरै राम्रो हुने भयो जान्छ। सर्भर 2008 बाट आएको र सर्भर कोर आन्छ। हिजो तपाईले कुरा गर्दै हुन्छ आन्सर फायरवलको क्लासमा बेलुका, त्यो क्लासमा कुरा गर्दा तपाई म्यालिसियसहरु प्रोग्रामहरु आउँछ भने त्यो आउँदैन भन्दैछ र देख्नु पनि तपाईले हैन। तर तपाईले रियल सर्भर कोरमै काम गर्नुहुन्छ र सर्भर कोर नै तपाईले डिप्लोय गर्ने हो भने तपाईको
तपाईले रिचार्ज गर्ने हो हाल्ने हो भने तपाईले चाहिँ त्यो सर्भकोरको बुकलेट नगर न बुकलेट तपाईको डाउनलोड गरेर तपाईहरुले हैन बुकलेटबाट हेर्नु पनि सक्नुहुन्छ र एडभान्स कमान्ड चलाउन सक्नुहुन्छ। हालाकि सर्भकोरमा पावर सेल फुल्ली चल्छ र पावर सेलबाट सबै काम गर्न सकिने हालिन्छ हामीले। माइक्रोसफ्टले पनि धेरै राम्रो गर्दैछ आन्सर अपरेटिङ सिस्टमहरुमा। आन्सर भयो हेर्नु त ल बधाई छ है सर कति गाह्रो हुने है सर यो आउन श्याम सर भयो भयो सर निकै मिहिनेत गर्नु पर्यो नि सर हिजोबाट पापड बेल्नु पर्यो सर हजुर त्यो यसो नै गर्नु सो साथी भन्नु भन्दा हुन्छ तर त्यसो गर्दाखेरि राम्रो हुँदैन कि स्टुडेन्टहरुको बानी त्यस्तै हुन्छ के फेरि आन्सर बुझ्नु पर्यो हजुर हजुर रनिङ भन्ने खालको के हो अन्त डिएससीबी को पर त्यो कन्टेन्ट म त्यता तान्दै छु र आन्सर बुझ्नु पर्यो आयो अब चाहिँ आन्सर आयो अब स्कोप बनाउँछु ल यो आयो मेरो DNS DHCP को यसमा पनि रिप्लेस गरिदिन्छु हो अनि जोनलाई पनि रिप्लेस गरिदिन्छु हैन कन्फिगर फेलोवर डुप्लिकेट स्कोप रिजर्वेसन एडिट स्कोप को कहाँ छ कन्फिगर DHCP स्कोप भन्ने जान्छ फेलोवर इमरा गर्न सक्यो डुप्लिकेट स्कोप बनाउन सक्यो हैन तपाईको कन्फिगर DHCP पोलिसी बनाउन सक्यो फेलोवर सुपर स्कोप बनाउन सक्यो रिजर्वेसन गर्न सक्यो हैन अब तपाईको डाटा आइसक्यो DHCP यी छ यबाट फेरि अहिले कस्तो गर्छु म क्रिएट स्कोप दुईटै क्लास हुँदाखेरि दुईटै टपिक हुँदाखेरि कन्फ्युज त हुनु न तपाईहरु किनभने त्यो तपाईको यो वेल नोन टपिक छ तपाईको यो एनपीएस सरी यो तपाईको आइम्याप भन्छ चाहिँ www गर्छु म नाम दिन्छु कुछ भी तपाईको HQ को लागि बनाएको मान्यो 3 अथवा 4 छ तपाईको 5 टपिक 5.1 190.168.5. तपाईको 100 त अहिले युज गरेछ हैन सर अघिकोमा कसरी 5.100 देखि सम्म त अर्कोमा अघि नै युज गरे जस्तो लाग्यो कुन चाहिँ 5 भने नि आइके कमी छ 6 गरिदिन्छु न बुझ्नु भएन उपेन्द्र सर हजुर अगाडि 4 हो जस्तो लाग्यो त ठीक छ तपाईको कोही बात नै अरु तपाईले हाल्दाखेरि हुन्छ मिलाएर अपडेट हुनु पर्ला आन्सर पर बुझ्नु पनि सर्भरमा यो कुरा सायद यो मेन सेन्ट्रलाइज हुने भयो चाहिँ यहाँबाट सबै हजुर हजुर भएर आन्सर नि त यो इरोड आएन नि त हो कि न उपेन्द्र सर हजुर हजुर भयो गयो अपडेट गयो होला आयो गइसक्यो हजुर सर एकैछिन त्यो एरर आइरहेको ठाउँमा अनम्यानेज्ड भनेर हरियो बलि नै हुँदो रहेछ सर अनम्यानेजमै छ कि जस्तो लाग्यो एक इन्भेन्टरीमा जान्छु म हैन अनम्यानेज छैन वास्तव अनब्लक
अनि म्यानेज म्यानेज र अनब्लक अनब्लक ल ए ओके तपाईको डाटा तानेको सर्भरको ल फरक छ रिटाइप गरेको छ रिटाइप पर के अपडेट भयो तानेको र आन्सर बुझ्नुभयो हजुर यो हुँदै कसै छक्कै भयो सर्भर श्याम सर बुझ्दै हुन्छ अहिले हजुर सर म चाहिँ राम्रो लाग्यो ल मलाई त्यो चाहिँ यहाँ हेर्नुहोस् आन्सर प्रेस कन्ट्रोल डिलिट टु अनलक भन्दैछ यहाँ राइट क्लिक गर्छु सेन्ड कन्ट्रोल डिलिट दिन्छु म यसमा अनि तपाईको यसलाई म तपाईको ओके गरिदिन्छु अनि पासवर्ड दिन्छु हाम्रो पासवर्ड अनि ओके गरिदिन्छु हैन हाम्रो भयो ल यति मात्रै आउँछ सर्भर कोडमा यो भन्दा आउँदैन है श्याम सर जस्ट यति नै मात्रै होला श्याम सर बुझ्नुभयो यसलाई पावर सेल बनाउन मिल्दैन सर पावर सेल त अलिक ग्राफिक भयो हैन तपाईको यसो गर्दा पनि हुन्छ तपाईको इच्छा कुरा है वास्तवमा आन्सर कस्तो पावरसेल हान्यो भने पावरसेल आउन पावरसेल हाल्दा कि पावरसेल आउँछ कि यति यसो गर्दा पनि हुन्छ तपाईले वास्तवमा के गर्दा पनि हुन्छ जस्तो पावरसेल हाल्दिन्छ पावरसेल आउँछ कि तपाईले के गर्न सक्नुहुन्छ भने त्यो रोल्स मात्रै लोड गर्न सक्नुहुन्छ रोल्स मात्रै यो मात्रै लोड गर्न सक्नुहुन्छ आन्सर यो मात्रै ल कहाँ पो सर यति मात्रै का सबै केही नआउने यति मात्रै हाल्न सक्नुहुन्छ यो यति मात्रै आउने पनि गर्न सक्नुहुन्छ र यो ए त्यति चाहिँ ग्राफिक आउने हैन सर यति ग्राफिक आयो भने त सजिलो हुन्छ नि काम गर्न तपाईहरुलाई गजब भयो मात्रै आउने पनि गर्न सक्नुहुन्छ र त्यो डेस्कटप ब्याकग्राउन्ड सेकग्राउन्ड केही यो केही नआउने सिर्फ त्यो मात्रै आउने पनि गर्न सक्नुहुन्छ तपाईले त्यो हैन बोर्ड भनौँ न ड्यासबोर्ड ड्यासबोर्ड मात्रै आउने पनि गर्न सक्नुहुन्छ ल ड्यासबोर्ड बार खुल्छ ल गजब रहेछ आन्सर बुझ्नुभयो बुझ्यो सर अहिले चाहिँ जस्ट तपाईकोमा डिएसपी बनाउनलाई पनि गर्छु सर्भर कोडको छुट्टै हामी क्लास गर्छु यसको अलिक डिपली गर्छु यहाँ हेर्नुहोस् अब तपाईको हाम्रो सुरुमा स्टार्टिङ पोइन्टमा म के गर्छु भने यसको तपाईको यसलाई कम्प्युटर नेम यसको म चेक गर्छु ल वास्तवमा सिस्टम इन्फर्मेसन त्यो पुरानो तरिका र इन्फो भन्ने तरिका पुरानो तरिका कम्प्युटरको नाम चेन्ज गर्ने हेर्ने तरिका यो माथि देख्छ यो समथिङ समथिङ दिएको छ र नाम हैन यसलाई तपाईको कमान्ड प्राय रिनेम पनि गर्न सक्नुहुन्छ सजिलो तरिकामा छ र तपाईको सर्भर एस कन्फिग भन्ने छ र तरिका यसबाट पनि गर्न सक्नुहुन्छ र यहाँ एस कन्फिग गरिदिन्छु म कम्प्युटर नेम रिनेम गर्नको लागि नम्बर 2 मा जान्छु म 2 मा गएर तपाईको न्यू कम्प्युटर नेम हाल्छु म कोड तपाईको मान्नु 1 हाल्दिन्छु ल अनि यो रिनेम भयो रिस्टार्ट हुन्छ भने चाहिँ यस गरिदिनुहोस् कोड 1 भन्ने भयो ल सेकेन्डमा आइपीएस हाल्ने काम छ आइपीएस काम हाल्ने पनि त्यसरी नै हाल्दा के हुन्छ आइको जस्तो एस कन्फिग गरेर एस अनि CON एफआईजी कन्फिग ल एउटा टुल्स राख्दैछ ल माइक्रो त्यसले सजिलो भन्छ तपाईहरु जीवाई जस्तै बनाउँछ पुरै कमान्ड दिएर पनि तपाईले आइपीएस हाल्नु मिल्छ है पुरै एकदम लामो कमान्डै दिएर पनि फुल्ली कमान्ड दिएर पनि गर्न सकिन्छ तपाईले यस्तो म्यानेज गर्नु गाह्रो हुन्छ तपाईले के गर्न सक्नुहुन्छ भने तपाई उ गर्न सक्नुहुन्छ तपाईको त्यो ड्याशबोर्ड मात्रै हाल्न सक्नुहुन्छ केही समस्या छैन ड्याशबोर्ड मात्रै हालेर काम गर्न सक्नुहुन्छ एस कन्फिग भन्ने कमान्ड छ यसबाट गर्न सक्नुहुन्छ तपाईहरु ल अब आइपीएस हाल्दिन्छु म आइपीएस र डीएनएस हाल्दिन्छु कति नम्बरमा चाहिँ नम्बर हेर्ने ल 8 नम्बरमा छ सर 8 गरिदिने अनि 1 गरिदिन्छु अनि तपाईको सेट आइपीएस कति छ कहाँ छ यहाँ 1 मै छ सर 1 मा छ ल अनि आइपीएस हाल्छ 192.168. कतिको रेन्ज छ हाम्रो 4 को हैन 4 माने यसको 100 राख्दिन्छ आइपीएस हैन अनि तपाईको डीएनएस नै हाल्नु डीएनएस हाल्दिन्छु म तपाईले सबनेट मास्क हाल्दा पनि हुन्थ्यो पर हाल्नु भएन तपाईको डिफल्टमा आउँछ है डीएनएस हाल्छु डीएनएस सर्भर हाल्दा कति हो 2 यहाँ दिनु यहाँ तपाईको यहाँ मैले त्यो फास्ट गरे यहाँ हेर्नुस् स्ट्याटिक आइपी हाल्छु यहाँ हेर्नुस् है 192.168. तपाईको 4. तपाईको 100 255.255.255.0 ल भयो सर्भर मार्क्स यो भयो डिफल्ट गेटवे नहाल्ने ल म अनि तपाईको के आइपीएस फुटप्रिन्ट चेन्ज हुन्छ त के भन्छ आइपी कन्फिग कन्फिग के भयो हाम्रो सीओ कन्फिग डिसेबल चाहिँ गर्दिम न यहाँ कहाँबाट हाम्रो एकन ल अनि यसको हामीले सेलेक्ट कति नम्बर गर्ने आन्सर 1
अनि आईपी एड्रेस कति नम्बरको आन्सर 1 छ 1 4.100 अझैको डीएनएस कति छ 2 हैन कि 1 छ 2 2 अनि डीएनएस हाल्छ 192.168.4.1 ल अल्टरनेट डीएनएस सबै हाल्दै नहाल्ने ल अब रिटर्न टु मेन मेन्यु भन्दाखेरि 4 मा जान्छु म अनि यसलाई चेक गर्छु ल वास्तवमा 15 गरेर चेक गर्छु अहिले चेक गर्छु म इफ कन्फिग गर्छु आईपी कन्फिग गर्छु 101 आयो वास्तवमा हामीले 101 को थियौं त अल गर्छु म डीएनएस आएन 4.1 आयो 4. तपाईको डीएससी सब 4.1 आयो डीएससी बाट दिनेछ ल हामी स्ट्याटिक आईपीएस गर्यौं न त मतलब त्यहाँ यस लेख्न छुटेछ त्यो छुटेछ ल मतलब फेरि गर्छौं हामी कोही बात नहीं फेरि गर्छौं हामी क्रिप्टोग्राफर कहाँ छ यहाँ 8 अनि 1 अनि त्यसको 1 नै हो 1 स्टार्ट यस लेख्न मजाले यो 100 कसैले लिएको छ कि अब त 110 हाल्दिन्छु भएन नि सबनेट मार्क्स यही हो ल बाइ डिफल्ट अझको डीएनएस 2 हैन हजुर अब 4 होला हैन अझै भएर आन्सर हैन अल गर्छु र डीएनएस पनि हेर्नु पर्यो चाहिँ अझै भयो पिङ मार्छु म पर सर्भरसँग पिङ तपाईको मेरो css.com रिप्लाई भयो अब यसलाई सीएलएस गरेर स्प्लिट द स्क्रिन गरिदिन्छु म यो भयो ल यो पिङ भयो यो भएपछि आईपी सँग पिङ गर्नु पर्दैन मैले ल कम्प्युटर जोइन गर्ने सिस्टमलाई कम्प्युटर जोइन गराउँछु र आन्सर म एड कम्प्युटर ल हैन ओके एकछिन ल भन्दा मैले गल्ती गरेछु मैले डोमेन नेम पनि दिनुपर्छ नि त मैले ल एड कम्प्युटर एन्ड डोमेन नेम css.com ल यहाँ एडमिनिस्ट्रेटर @css.com पासवर्ड दिन्छु म रिस्टार्ट माग्दैछ र आन्सर रिस्टार्ट दिनुहोस् रिस्टार्ट कम्प्युटर ल सबै कुरा ठिकठाक छ नि उपेन्द्र सर यहाँबाट देखाउँछ ल यहाँ तपाईको सर्भर म्यानेजरमा युजर एन्ड कम्प्युटरमा 4.1 आयो उपेन्द्र सर एप्लाई कम्प्युटर सेटिङ हुन्छ एप्लाइङ पोजिसन चाहिँ अब कन्ट्रोल डिट अब चाहिँ आयो ल अब यसो गर्छ ल वास्तवमा यसको आईपी कति छ 110 छ ल अब प्यारालल पिङ हुन्छ भन्नाले एउटा पिङ मार्चमा 110 टा पिङ हुन्छ भन्दैन ल पिङ भएन ल यहाँ फायरवललाई तपाईको हामी के गर्दा ओपन छ अब फायरवल अफ गर्नु अस्ति अनुज सरले भनेको जस्तै सेट पावरसेलमा हुन्छ पावरसेलबाट गर्छु किन पावरसेलबाट हामीलाई हेल्प पनि मिल्छ क्या हामीलाई कहीँ फस्यौँ भने हेल्प पनि मिल्छ र पावरसेलमा त्यो पावरसेलमा गर्छु र यो कमान्ड पावरसेलकै कमान्ड हो सेट नेट प्रोफाइल नेट firewall profile answer profile कुन कुन हुन्छ फायरवलमा डोमेन को हुन्छ एउटा हैन अरु के को हुन्छ पब्लिक हुन्छ अरु के हुन्छ प्राइभेट हुन्छ ल तीनटा प्रोफाइल हुन्छ फायरवलको बुझ्नु भने इनेबल फायर बाइ डिफल्ट अन छ नि त वास्तव इनेबल छ अन छ भने वास्तव यसलाई फल्स गर्दिनु ल भन्छ के गर्नु अरे फल्स
फल्स भनेको चाहिँ तपाईँको यो नहोस् भनेको इन्डाइरेक्टली यहाँ रिप्लाई हुनुपर्छ र तपाईँको सबै कुरा ठिकठाक छैन रिप्लाई हुन थाल्यो हेर्नु त यसलाई फायरवल फेरि अन गर्नुहुन्छ ट्रु गर्नु ल फायरवल अन गर्नुहुन्छ के गर्नु अरे अन अफ हुँदो रहेछ ट्रु फल्स भयो रोकियो होला यहाँनिर सबै तपाईँको फल्स गरिदिन्छु ल म इच्छा कुरा तपाईँलाई कुनलाई बन्द गर्न चाहन्छ डोमेन के गर्न चाहन्छ त्यो छान्नु होला तपाईँहरूले नि भयो डिएससीबी सर्भर लोड गरिदिन्छु फायरवलमा कसरी लोड गरेँ फायरवल सर्भर कोरमा इन्स्टल हैन विन्डोज फिचर अनि तपाईँको डिएससीपी सर्भर इन्क्लुड तपाईँको म्यानेजमेन्ट तपाईँको टुल्स ल कलर चाहिँ राम्रो ल्याएर चाहन्छ निलो ल्याएर चाहिँ बल्ल पावर सेल जस्तो देखियो नि सर यो इन्डस्ट्रीमा नि मजाले युज हुन्छ होला सर ठुल्ठुलो इन्टरप्राइजमा सर यो जुन छ डेडिकेट पावर सेलको मात्रै ट्रेनिङ भन्ने पनि त्यसले निकालेको छ वास्तव मान्छेले निकाल्छ ल पावर सेलको ट्रेनिङ पावर सेलको बुक्सहरू बुझ्नु होइन सिर्फ पावर सेल मात्रै ल अनि तपाईँको स्कोप यहीँबाट बनाउँदा पनि हुन्छ र तपाईँ आन्सर तर म यसो गर्छु र तपाईँलाई सजिलो होस् भन्नुलाई अहिलेको लागि चाहिँ यसो गर्छु ल तपाईँको यहाँ डिएससीपीको एउटा टुल्स लोड गर्ने टुल्स छ भने छ छैन भने तपाईँ लोड गर्ने टुल्स लोड गरेर डिएससीपीमा जाने परकोलाई तान्ने यता आन्सर मेरो पुरानोलाई म हटाइदिन्छु यहाँनिर अथवा हटाउनु पनि पर्दैन मैले के गर्छु यहाँनिर यसलाई तपाईँलाई थाहा छ त के गर्छु म डिएक्टिभेट यसलाई डिएक्टिभेट त्यसो गर्दाखेरि यो डिएससी सब मेरो नेटवर्कमा काम गरेन ल यसले म अर्को नयाँ बनाउँछु राइट क्लिक गर्छु आन्सर अनि एड के गर्छु आन्सर सर्भर ब्राउज अनि एडभान्स गर्छु म अनि तपाईँको सर्भर कोडलाई छान्छु म अब त कोड आयो नि त आन्सर माथि हेर्नुहोस् त यसलाई अथराइज गरिदिन्छु एक्टिभ डाइरेक्टरीमा म सबै कमान्डबाट गर्न मिल्छ है म फेरि भन्नु चाहन्छु सबै कमान्डबाटै गर्न मिल्छ र अथराइज गर्ने पनि कमान्ड छ तपाईँको स्कोप बनाउने पनि कमान्ड सबै छ र तर यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ र लाला स्कोप डिएसटी मेरो सर्भर कति पो थियो वास्तवमा सर्भर खुद त हो डिएसटी सर्भर कति हो नि त कोरलाई नि डिएसपी बनाउँदै जान्छ हामी SRv6 ल SRv6 ल यो यी छ नि त सर्भर नै ए डिएनएस सर्भर यो मतलब तपाईको यो डिएनएस एक्टिभेट भयो ल लाला कोर भन्ने स्कोप भन्ने लाला सबै कुरा ठिकठाक छ लाला स्कोपले आइपी एड्रेस लिनुपर्ने हुन्छ ल वास्तवमा यसैमा म गर्छु प्र्याक्टिकल गर्छु केही प्रब्लम पर्दैन आखिर हाम्रो आइपिएम भइसक्यो आन्सर हैन ओके लियो होला कोरबाट आन्छ हैन अपडेट भइसकेको छैन हामी एकचोटि ज्यादै छिटो गरेर ओपन छ एक्चुअली क्लियर एन्ड ओपन छ डिजिटल को छ 110 छैन हजुर 110 हो त्यो भेरिफिकेसनलाई यहाँ पनि जान्छ ल म ओपन छ यहाँनिर यो मेरो मात्रमा थियो ए लियो हैन यो एड्रेस आछ ब्याड एड्रेस भन्ने तपाईको
कुनको आइपी 103 यो हो ल सर्भर। आन्सर बुझ्नुभयो हजुर हजुर अब यसलाई पनि म्यानेज गर्दाखेरि हुन्छ र तपाईँको योबाट ल के अरे यो आइपिएम बाट आन्सर बुझ्नुभयो नि तर हामीले उ गरिहाल्यौँ वास्तवमा त्यो के भन्छ त्यसलाई डिरेक्टिभ गरिहाल्यौँ आन्सर बुझ्नुभयो सबै सरहरूले सर यसको आइपी चेन्ज भयो नि अब त गर्दैन होला नि यसले काम कसले यो आइपिएमले ए आइपी चेन्ज हुँदैन त केही फरक पर्दैन गर्छ आइपी चेन्ज हुँदैन त आइपी चेन्ज भयो मेम्बरमा त हुन्छ नि त वास्तवमा हुँदैन त डिएनएस को हामीले देखाइदिइराखेको छौँ वास्तवमा मेम्बर त भयो आइपी चेन्ज मेम्बर भएन त सर त्यो युजर एन्ड कम्प्युटर हुन्छ नि एडी को त्यो त त्यहाँ चाहिँ यो यसले डिएसिपीले चाहिँ अपडेट भयो कि भएन सर त्यहाँ यहाँ भयो त युजर आइडी एडीमा त्यो कम्प्युटर पनि भयो कोर 1 भन्ने आयो बुझ्नुभयो नि बुझ्नुभयो आन्सर हो सर बुझ्नुभयो हजुर सर हजुर बुझियो सर